स्वागत छ दर्शकबिनहरु तपाईहरुलाई एस्ट्रोलोजिकल ल्याबमा। हामीहरुले नियमित रूपमा ज्योतिषशास्त्र, वास्तुशास्त्र, धर्म, दर्शनसँग सम्बन्धित विविध कुराकानीहरु लिएर उपस्थित भइरहेका छौं। आजको भिडियोमा पनि गोत्रसँग सम्बन्धित केही जानकारी लिएर उपस्थित भएको छु। किन एउटै गोत्रमा बिहे गर्नु हुँदैन, एउटै गोत्रमा बिहे गर्यो भने के हुन्छ, यो दोस्रो खण्ड हो। आशीष पाठक जीले लेख्नु भएको लेखलाई म जस्ताको तस्तै बताउन चाहन्छु, तर तपाईले यसलाई राम्रोसँग बुझ्न भिडियोलाई पुरै अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यो सँगसँगै यदि तपाईले गोत्र भाग 1 छुटाउनु भएको छ भने पनि तपाईले बुझ्न अलिकति गाह्रो हुन सक्छ। डिस्क्रिप्सनमा मैले लिंक दिएर छोड्ने छु, डिस्क्रिप्सन हेरेर तपाईले भाग 1 हेर्न सक्नुहुनेछ। दर्शकबिनहरु च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। सुरु गर्न चाहन्छु आशीष पाठक जीले लेख्नु भएको गोत्रसँग सम्बन्धित लेखमा। गोत्र भाग 2। गोत्र भनेको के हो? विवाह गर्दा किन केटाकेटीको गोत्र हेर्नुपर्छ? विवाहपछि किन केटीकै गोत्र फेर्ने, केटाको किन नफेर्ने? विवाह गर्न मन मिले भइगो नि, किन गोत्र हेर्नु पर्यो? अहिलेको मोडर्न जमानामा, साइन्टिफिक जमाना, यो गोत्र सोत्र भनेको अन्धविश्वास हो। ट्रेड्स। अघिल्लो पोस्टमा मतलब पार्ट 1 मा हामीले जेनेटिकको यसो रिभ्यू गर्यौं संक्षेपमा। अब यहाँबाट अगाडि बढौं गोत्रको विषयबाट। यो सबै कुरा हुँदैछ। पार्ट 1 मा त गोत्र शब्दै आएन। अब हेरौं पार्ट 2 मा के हुन्छ है त। आज हामी सबभन्दा पहिला डोमिनेन्ट र रिसिभ एलएल को कुरा गर्छौं। कस्तो कस्तो शब्द बनाउँछन् यो पढ्न गाह्रो। म चाहिँ अलि एलएल लाई अलिल एलिल भन्छु, तपाईहरु जेसुकै भन्नुस्। गुगलमा खोज्नुस्, प्रोनाउन्सिएसन पाइन्छ होला एलएल को। एलएल भनेको सादा सिधा कुरा जिन नै हो। एकै खालको इन्फर्मेसन बोक्ने जिन, एकै खालको भन्दा पनि एकै क्याटेगोरीको भनौं। जस्तै एउटा जिनले भन्छ तपाईको आँखाको रङ कालो हुनुपर्छ, अर्को जिनले भन्छ तपाईको आँखाको रङ नीलो हुनुपर्छ। यी जिनहरूलाई एलिल भनिन्छ। बुझ्नुभयो भने ठीक छ, नबुझ्नु भएको भए छोडिदिनुस्, यसमा धेरै दिमाग नघुमाउनुस्। एलिल भनेको जिन नै हो, कुनै विशेष जिन होइन। अघिल्लो पोस्टमा जिनको कुरा भयो, त्यही हुन्, नबुझे पनि फरक परेन है। यो डोमिनेन्ट एलिल र रेसिस एलिललाई डोमिनेन्ट जिन र रेसेसिभ जिन भन्दा पनि चल्छ। हरेक सेलको क्रोमोजोममा 20,000 देखि 35,000 जति जिन हुन्छन्। त्यो क्रोमोजोममा हुने हजारौं जिनहरूले हजारौं इन्फर्मेसन बोकेको हुन्छ। बच्चाको शरीर कस्तो बन्ने त्यो कुरा जिनले डिटरमाइन गर्छ। आँखाको रङ कस्तो हुने, हाइट कस्तो हुने, कपाल कस्तो हुने, कुन रङको हुने, कर्ली कि स्ट्रेट हुने नि, डिम्पल पर्ने कि नपर्ने, ओठ कस्तो हुने, दाँत कस्तो हुने हो, नाक कस्तो हुने हो, कालो हुने कि गोरो हुने, अपाङ्ग हुने वा नहुने, कुनै मेन्टल डिसअर्डर हुने कि नहुने, कोइलीको जस्तो स्वर हुने कि कागको जस्तो स्वर, शिरदेखि पाउसम्म, हाँस्नेदेखि रुनेसम्म, राम्रो नराम्रो, गोरो कालो, ब्युटिफुल न ब्युटिफुल मतलब अग्ली, क्युट न क्युट, सब कुराको इन्फर्मेसन हरेक सेलमा हुन्छ, मतलब सेलभित्र जिनमा हुन्छ। यसरी हजारौं जिनले हजारौं पर्सनालिटी ट्रेटहरू डिटरमाइन गर्छ। ट्रेट भनेको जस्तै आँखाको रङ एउटा ट्रेट भयो, कपालको रङ अर्को ट्रेट भयो, हाइट अर्को ट्रेट भयो, गालाको टिम्पल अर्को ट्रेट भयो। यस्तै हजारौं ट्रेट हुन्छन्। स्त्रीको उदाहरण जस्तै कुनै केटीको आमाको, महिलाको, स्त्रीको पेटमा फिमेल ग्यामेट छ, अण्ड डिम्ब एक ओभ्युम छ, त्यसमा 22 वटा क्रोमोजोम छन् र एउटा एक्स क्रोमोजोम गरेर 23 वटा क्रोमोजोम छन्। त्यो क्रोमोजोममा मानौ 25,000 वटा जिन छन्। एउटा जिनले भन्छ म बच्चाको कपाल कालो बनाउँछु, एउटा जिनले भन्छ म बच्चाको कपाल कर्ली बनाउँछु, एउटा जिनले भन्छ म बच्चाको आँखा नीलो बनाउँछु, एउटा जिनले भन्छ म बच्चाको गालामा डिम्पल पार्छु, अर्कोले भन्छ बच्चाको हाइट बनाउँछु, अर्कोले भन्छ नाक चुच्चो बनाउँछु, अर्को जिनले भन्छ बच्चालाई गोरो बनाउँछु, अर्कोले एनेमियाको रोगी बनाउँछु, एबनर्मल बनाउँछु, मेन्टालिटी रिटार्डेड बनाउँछु। यस्तो खालको एकुण्टा गर्दै भनिरहेका हुन्छन् फरक फरक जिनले। यसरी 25,000 जिन मध्ये हरेक जिनले केही न केही काम गर्न रेडी भएर बसेको हुन्छ। राम्रो नराम्रो जस्तो पनि हुनेवाला बच्चाको शरीरको उसको पर्सनालिटीको कुरा पुरा प्रोग्रामिङ त्यहाँ रेडी पोजिसनमा हुन्छ। तर बच्चा जन्मिने नजन्मिने पत्तो छैन, केटा कि केटी जन्मिने पनि झन् थाहा छैन यति बेलासम्म। पुरुषको उदाहरणमा है, अब यो त भयो केटीको कुरा, उता केटाको कुरा गरौँ। अलिकति कम्प्लिकेटेड छ है कुरा, ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोला। एकपटक म्याटिङ अथवा चाहिँ युनियन कपुलेसन हुँदा लगभग 30 करोडवटा मेल ग्यामेट स्पर्म सेल पुरुषको टेस्टिसबाट रिलिज हुन्छ भनेपछि त्यहाँ 30 करोड प्रकारका क्रोमोजोमहरू हुने भए, मतलब केटाले एकैचोटि 30 करोडवटा बच्चा जन्माउन सक्ने रहेछ। तर त्यसो भने हुँदैन है, प्र्याक्टिकली तो 30 करोड बच्चाहरूमध्ये कुनै एउटा मात्र जन्मिन्छ। तो 30 करोड क्रोमोजोममा हरेक क्रोमोजोममा लगभग 30,000 जिनहरू हुने गर्छन्। तो पहिले नै बताइसकेँ 30 करोडवटा क्रोमोजोमहरू सेम हुँदैनन्, फरक फरक खालका जिन भएका हुन्छन्। मतलब 30 करोड थरी थरी विभिन्न ट्रेडको कम्बिनेसन भएमा बच्चाहरूमध्ये एउटा कुनै कम्बिनेसन भएको बच्चा जन्मिन्छ। बुझ्न गाह्रो भयो, इक्जाम्पल दिन्छु अलिकति। 30 करोडवटा इक्जाम्पल दिन त सक्दिन, 3 वटा जति दिन्छु। स्पर्म सेल नम्बर 1, यसमा क्रोमोजोम छ जसभित्र 30,000 वटा जिन छन्। एउटा जिनले भन्छ बच्चाको कपाल ब्राउन बनाउँछु, अर्कोले स्ट्रेट बनाउँछु, अर्कोले कालो बनाउँछु, त्यसपछि डिम्पल बनाउँछु अथवा अर्कोले डिम्पल पार्दिन भन्छ। त्यसै गरी हाइट होजो बनाउँछु, नाक थेप्चो बनाउँछु, कालो वर्णको बनाउँछु। यी फरक फरक प्रकारका जिनहरूले भने मानव यसमा एक्स क्रोमोजोम छ भनेपछि यसले छोरी जन्माउँछु भन्छ। यस्तै 30,000 इन्फर्मेसन कोडहरू हुन्छ यसमा। स्पर्म सेल नम्बर 2। अब सेल नम्बर 2 मा के हुन्छ है त, यसमा पनि अघि जस्तै क्रोमोजोम छ, यसमा पनि 30,000 वटा जिन छन्। एउटाले भन्छ कपालको सेतो बनाउँछु, अर्कोले कर्ली बनाउँछु, ब्राउन बनाउँछु, डिम्पल पार्छु, हाइट होचो बनाउँछु, नाक चुच्चो बनाउँछु, कालो वर्णको बनाउँछु। यसरी थरी थरी जिनले भन्यो। मानव यसमा वाई क्रोमोजोम छ भनेपछि यसले भन्छ म छोरा जन्माउँछु। यस्तै यस्तै 30,000 थरी इन्फर्मेसन कोडहरू हुन्छ यसमा। माथिको स्पर्म नम्बर 1सँग केही कुरा सिमिलर छ, केही केही कुरा फरक छ। यसरी 30,000 ट्रेडको कम्बिनेसन हुँदा हजारौं अलग अलग कम्बिनेसन भएका बच्चाहरू हुन सक्ने भए। स्पर्म सेल नम्बर 3 मा स्पर्म सेल नम्बर 2 को जस्तै सेम छ, तर एक्स क्रोमोजोम छ रे, छोरी नहुने भयो। तर 30,000 मध्ये जिनले भन्छ म बच्चा मेन्टल डिसअर्डर भएको बनाउँछु। स्पर्म सेल नम्बर 4, 5, 6 सेल नम्बर 100ले मानौ बच्चा कुनै स्पेसियल ट्यालेन्ट भएको जन्माउँछु भन्ने कोड लिएर बसेको हुन्छ। यसमध्ये 1,001 गर्दै स्पर्म सेल नम्बर 1,00,000 गर्दै स्पर्म सेल नम्बर 30 करोड। यसले मानव अल्बर्ट आइन्स्टाइन्सको लेभलको बच्चा जन्माउने प्रोग्राम कोड लिएको हुन्छ। यो पुरै एउटा कोडिङ सिस्टम हो। अब बुझियो होला नि 30 करोड थरी फरक बच्चा जन्मिने पोसिबिलिटी। अब प्रक्रियातिर जाउँ है। एकपटक म्याटिङ हुँदा यी 30 करोड सेलहरू केटाको शरीरबाट केटीको शरीरमा प्रवेश गर्छ। त्यसपछि यिनीहरूमा कम्पिटिसन सुरु हुन्छ। ओभुमसम्म पुग्नलाई को फर्स्ट हुने, हेलो गाइज कम अन रेस गरौँ भनेर स्पर्महरू एकदम धेरैभन्दा धेरै कम्पिटिसन गरेर हुन्छ। ओभम भएको ठाउँसम्म पुग्न धेरै गाह्रो यात्रा गर्नुपर्छ। यो यात्रा सुन्यो भने सोच्दैमा पनि आफैमा निकै रोचक, अद्भुत छ, अविश्वसनीय छ, आश्चर्यचकित पार्ने खालको छ। तर यहाँ धेरै लामो हुन्छ, टपिक पनि चेन्ज हुन्छ, यतातिर नलागौँ। धेरै जसो स्पर्महरू बाटोमा रेस गर्दा गर्दै मर्छन्, कोही पछाडि छलिन्छन्। 30 करोड मध्ये जम्मा केही हजार स्पर्म सेल मात्र ओभुम भएको ठाउँसम्म पुग्छन्। त्यो ओभुममा चारैतिर सेक्युरिटी गार्डहरू हुन्छन्, कम्पाउन्डवाला लगाएको हुन्छ। तर कुनै एउटा मात्रै स्पर्म त्यहाँ पेनेट्रेट गरेर भित्र पुग्छ, सुरक्षा घेरा तोडेर आफ्नो प्रेमिकालाई भेट्छ। अब अरू पनि प्रयास गरिरहेका हुन्छन् ओभुममा पुग्ने, तर यी प्रेमिकाहरूले धोका दिन्छन्। त्यहाँभित्र स्पर्म रिसेप्टरहरू हुन्छन्। एउटा स्पर्म भित्र पुगेपछि अब त्यहाँ सशस्त्र आर्मी परिचालन हुन्छ। कसैलाई पनि अब भित्र आउन नदिनु, बाटोमा जो भेटिन्छ तुरुन्तै सिधाइदिनु भनेर अर्डरहरु जान्छ। हुने यस्तै हो, अलि साइन्सको भाषामा भनिन है मैले, यो ठट्टेउलो भाषामा चाहिँ अलिकति बढी प्रयोग गरिएको छ। 3 × 10⁸ वटा स्पर्म सेल यो रोचक यात्रामा 2999999 वटा स्पर्म सेललाई पछाडी पार्दै एउटा विजयी हुन्छ। एउटा यदि अर्कोले जितेको भए अर्कै किसिमको बच्चा जन्मिन्थ्यो। अलिकति ढिलो चाँडोले गर्दाखेरि केटा जन्मिने कि केटी भनेर फरक पर्छ। अलिकति कहाँ कहीँ यताउति भएर स्पर्म ट्यालेन्ट बच्चा हुने कि फिजिकल मेन्टल एबनर्मालिटिज हुने भन्ने फरक हुन्छ। जे गर्छ यही जिनले गर्छ। एलिल, डोमिनेन्ट र रेसेसिभ एलिल। अब हेर्नु है, मानव यो 30 करोड मध्ये स्पर्म सेल नम्बर 2 ले यो कम्पिटिसन जित्यो र ओभमसँग फ्युज भयो। स्पर्म नम्बर 2 मा 23 वटा क्रोमोजम छ, उता केटीको ओभममा पनि 23 वटा क्रोमोजम छ। कुनै कम्बाइन भएर 46 वटा क्रोमोजम हुनु पर्यो, किनकि मानिसमा 46 वटा क्रोमोजम हुन्छ। अब यी 2 वटा फ्युज हुँदा के भयो त? स्पर्म नम्बर 2 भनेको वाई क्रोमोजम छ, केटीको त एक्स नै छ, भनेपछि एक्स वाई हुने भयो। केटा छोरा मेल वाई जन्मिने भयो। तर यहाँ एउटा समस्या छ, केटाको यो स्पर्म नम्बर 2 को आई कलर डिटरमाइन गर्ने जिनले भन्छ म बच्चाको आँखा ब्राउन कलरको बनाउँछु। केटीको ओभममा भएको आई कलर डिटरमाइन गर्ने जिनले भन्छ म बच्चाको आँखा ब्लू कलरको बनाउँछु। अब के हुन्छ त? आँखाको रङ कुन हुन्छ? यी एलिलमा कुन चाहिँ प्रेड जित्छ? एउटाले जित्छ, अर्कोले हार्छ। जित्नेलाई डोमिनेन्ट अलिल भनिन्छ, हार्नेलाई रेसेसिभ अलिल भनिन्छ। डोमिनेन्ट भनेको आफ्नो अधिकार जन्माउँछ, रेसेसिभ चाहिँ इनेक्टिभ भएर बस्छ, क्रोमोजममै हुन्छ तर लुकेर बस्छ, भूमिगत हुन्छ। अन्डरग्राउन्ड डोमिनेन्टले त्यसलाई बाहिर निस्कनै दिँदैन। यो आई कलरको कुरा भयो, हरेक ट्रेटमा त्यही हुन्छ। केटाको र केटीको क्रोमोजममा भएको जिनमा भएको एलिलले दुवै एउटै कोड छ भने होमोजाइगोस त्यस्तै बच्चा हुने भयो। फर इक्जाम्पल, स्पर्म सेल नम्बर 2 ले पनि बच्चाको डिम्पल पर्ने कोड लिएको छ, उता केटीको जिनमा पनि डिम्पल पर्ने कोड छ भनेपछि बच्चाको डिम्पल पर्ने खालको हुने भयो। तर यदि एलिल मिलेन भने हेटेरोजाइगस एउटा डोमिनेन्ट हुन्छ, देखा पर्छ, अर्को रेसेसिभ हुन्छ, लुकेर बस्छ। कुनै कुनै कोडोमिनेन्ट पनि लुकेर हुन्छन्। अहिले छोडौ, कुन डोमिनेन्ट हुन्छ कुन रेसेसिभ हुन्छ त? हजारौं ट्रेटहरू छन्, साइन्टिस्टहरूले खोजी गरिरहेका छन्। कुनै कुनै ट्रेटमा यो चाहिँ डोमिनेन्ट हुन्छ, यो रेसेसिभ हुन्छ भनेर पत्ता लगाएका पनि छन्। जस्तै ब्राउन आई डोमिनेन्ट हुन्छ, ब्लू आई रेसेसिभ हुन्छ। केटाको जिन पनि ब्लू आई वाला, केटीको जिन पनि ब्लू वाला भयो भने बल्ल बच्चाको ब्लू आई हुन्छ, नत्र केटा वा केटी कुनै एउटाको ब्राउन आई भयो भने बच्चाको सो त ब्राउन आई हुन्छ। यूनिवर्सिटी अफ द नॉर्थ कैरोलिना स्कूल अफ मेडिसिन आदि को साइंटिफिक स्टडीहरूले पैटर्नल एलिल चाहिँ धेरै ट्रेटमा डोमिनेन्ट हुन्छ भनेर देखाएका छन्। मतलब केटाको जिनमा जे भनेको छ जिनोटाइप त्यो चाहिँ बच्चामा देखिन्छ फिनोटाइप, र केटीको जिनमा भनेको कोड लुकेर बस्छ। तर सबै ट्रेडको लागि होइन, धेरैको लागि मात्र हो, नत्र सबैको लागि भयो भने त बच्चा जन्मेको 100% आफ्नो पिता जस्तै हुन्थ्यो। तर धेरै ट्रेडको निर्धारण पिताको जिनले गर्छ, विशेष गरी हेल्थको दृष्टिले। मतलब बच्चाको हेल्थ आमाको भन्दा पनि बुबाको जिनमा भर पर्छ। आमाको जिनमा कुनै रोग लगाउने कोड भएको जिन भए पनि त्यो रोग देखा पर्ने फिनोटाइप सम्भावना कम छ, तर बुबाको जिनमा छ भने बच्चामा त्यो रोग लाग्ने सम्भावना बढी हुन्छ। फिजिकल मेन्टल एबनर्मालिटी सबै कुरा। अहिले पनि हाम्रो शरीरमा धेरै यस्ता जिन छन् जुन रेसेसिभ अवस्थामा छन्, अरूको पुस्तामा हस्तान्तरण हुँदा यदि उचित वातावरण पाए भने अहिले रेसेसिभ भएका एलिलहरू एक पुस्ता दुई पुस्ता पछाडि डोमिनेन्टमा आउन सक्छन्। अब हामी गोत्रको नजिक नजिक आइपुगेका छौं। बाँकी तीन भागमा तपाईले यदि भाग 1 भाग 2 भाग 3 जति पनि आउँछन् ती छुटाउनु भयो भने यसलाई बुझ्न गाह्रो हुन्छ। त्यसैले सबै एपिसोडहरु हेर्नु होला र हामीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला।